aporte, aporte. Oye, Sati, ¿qué canto aquí? ¿Cuánto me ha robado? ¿Nacha? ¿Mosala ni por otro lado? ¿Dime? So, hello and namaste everyone. Welcome back to my YouTube channel. I hope tapaiharu sabai jana sanchi hunuhuncha hola ra ma pani sanchi aramai chu. Dherai jana साथीहरुले चाहिँ मलाई चिन्नु हुँदैन सो मेरो परिचय भन्नु पर्दा म सन्तोष कुमार कमजुङ राइनस नगरपालिका वडा नम्बर 5 कुमाल गाउँबाट है कुमालको सुरु भइसकेपछि अलिअलि किसिमै गर्नै पर्यो कि कस्तो साथीहरु हैन अनि मेरो चाहिँ यो युट्युबमा बोलेर बनाएको फर्स्ट भिडियो पनि हो सो तपाईँहरूलाई म बोलिरहँदा बोर लागेको हुनुहुन्छ सो आशा छ तपाईँहरूले अन्तिमसम्म बोर नमानिकन भिडियो हेरिदिनुहुन्छ होला भन्ने आशा राखेको छु है र आजको भिडियो चाहिँ फिसिङ रहेको छ फिसिङ र फुल रड फिसिङ है फुल रड फिसिङ पनि मैले चाहिँ फर्स्टली ट्राई गर्न गइरहेको छु र हुक फिसिङ त तपाईँहरूले मेरो अघिल्लो भिडियो पनि हेरिसक्नु भएको छ होइन र आज पनि हुक फिसिङै रहेको छ र ल होइन साथीहरू के कति माछा मर्छ म कसरी हुक फिसिङ गर्छु अलि साथीहरू म चाहिँ खोलामा आइपुगेँ देख्न सक्नुहुन्छ खोला यो खोला चाहिँ लमजुङ र गोर्खाको सिमानामा पर्छ यस खोलाको नाम चाहिँ चेपे खोला र अर्को चम्पावती रिभर पनि भन्ने गरिन्छ लै त साथीहरू अब फिसिङ गर्न त आइयो थाहा छैन है माछा मर्छ मर्दैन पुरा अब मौसम पनि त्यस्तै त्यस्तै छ क्लियर छैन है पानी पर्ला जस्तो छ हेरौँ अब के कति माछा पर्छ कसरी माछा मार्छु म तपाईँहरूलाई यस भिडियोमा देखाउनेछु हेर्दै गर्नु होला है त साथीहरू है साथीहरू म चाहिँ अब यो हुक मिलाउनु लाग्छु है फर्स्ट टाइम हो है खास नै यो यस्तो बगिया पानीमा त मिल्दैन स्लो पानी भएको ठाउँमा अनि पानी घुमेको ठाउँमा खेलेर ट्राई गर्नेछु फर्स्टचोटि है आउँदै आएको क्यामेरै गतिलो नभएर होला है साथीहरू खासै राम्रो आउँदैन
अरे कति झिमिक झिमिक भइरहेको। अनि साथीहरू, मैले चाहिँ है तपाईँहरूले भिडियोमा देखिसक्नु होला है, ट्राई गरेँ फर्स्टचोटि, पहिलोचोटि ट्राई पनि गरेँ है, खासै अनुभव नभएर पनि होला है, लाछा परेन। तपाईँ पनि हेर्दै गर्नु होला, म चाहिँ खेलेर ट्राई गर्दैछु होइन, के कति माछा पर्छ या पर्दैन। ए, छत्री पनि कति भनिरहेको, टाउकोभन्दा ठुलो भयो छत्री, मेरो टाउको ठुलो छ भनेको छत्री नै ठुलो रहेछ, छत्री भन्ना आयो टोप। है साथीहरू, तपाईँहरूतिर यसलाई टोप भन्छ कि छत्री भन्छ, कमेन्ट गर्नु होला है। अनि भिडियो कस्तो लाग्दैछ होइन, कमेन्ट बक्समा कमेन्ट्स भन्ने नभुल्नु होला होइन। म चाहिँ फर्स्ट टाइम बोलेर भिडियो बनाउँदैछु है, के बोलिरहेको छु म आफैलाई थाहा छैन, कस्तो बोलिरहेको छु त्यो चाहिँ तपाईँहरूले कमेन्टमा लेखिदिनु होला होइन। माछा मारेको भिडियो त देखाउन बाँकी नै छ, हेर्दै गर्नु होला होइन। माछा आज नपारिकन म फर्किनेवाला छैन भन्दै देख्न सक्नुहुन्छ है, नेट फिसिङ भइरहेछ है, नेट फिसिङ यता हो त्यहाँ, म तपाईँहरूलाई त्यहाँ गएर देखाउँछु है त साथीहरू। यो के हो, यो पुरा छड्के भयो त, यसरी नै लाउनु पर्ला त्यसैलाई। ल देख्न सक्नुहुनेछ है, आकाश निलो भइसकेको छ है, आकाश खुलिसकेको छ है, पानी पर्ला जस्तो थियो, दामी छ नजारा। त्यो माथिको चाहिँ हाम्रो राइनास्कोट हो, राइनास्कोटको हल्का टुप्पो मात्रै देखिरहेको छ। है त साथीहरू, म तपाईँहरूलाई यहाँ कता हो नेट फिसिङ गरिरहेको देखाएको थिएँ है, म तपाईँहरूलाई नेट फिसिङ देखाउनेछु, हेर्दै गर्नु होला। किन हो क्यामेरा माथिको माथि भयो नि त, गिम्बल युज गरेको है, गिम्बल पनि खासै युज गर्न आउँदैन क्या मलाई, चाहिँ धेरै पहिले किनेर राखेको थिएँ मैले, युज नगरिकन है देख्न सक्नुहुनेछ। कति मार्नु भयो, कति मार्नु भयो माछा हो, देख्न सक्नुहुन्छ तपाईँहरूले, देखाउनेछु। परेन, कहाँदेखि हेर्नु भयो, माछा लाग्यो अन्त, कति पार्नु भयो, मसला पनि पर्दो रहेछ त भिडियोमा, ल कतिखेर आउनुभएको थियो, ए 2 घन्टा आधी भइसकेको छ त, मेरो गिम्बल के भयो रे, फेरि के गर्छ साथीहरू, छ्या के भयो, बर्बादै भयो नि मेरो गिम्बल। Thank you.
हजुर ए यहीँ हो भयो त साथीहरू मैले तपाईँहरूलाई देखाइसकेँ नेट फिसिङ पनि होइन म तपाईँहरूलाई म आफैले नेट फिसिङ गरेर पनि कुनै दिन देखाउने छु होइन ए देख्न सक्नुहुन्छ ओह माई गॉड कति चिप्लो यार पानी पानीमा हिँड्दा म के हो लास्टै चिप्लो राम्रो आएर भयो त साथीहरू हेर्दै गर्नु इन्जोय गर्नु मेरो भिडियो हेरेर होइन इन्जोय त के होला है फर्स्ट भिडियो यस्तो गतिलो पनि नहोला होइन इन्जोय लिने खालको तैपनि अन्तिमसम्म हेर्दै गर्नु होला होइन कस्तो हुन्छ सकेसम्म तपाईँलाई इन्जोय दिने खालको भिडियो बनाउने कोसिस गर्नेछु होइन यार टोपै टोपै उड्यो यार माई गोड के साह्रो गरेको खोलामा माछै छैन कि मैले मार्न नजानेको साथीहरू भनिदिउँ त है खोला चाहिँ ठुलो छ है साथीहरू यो क्यामेरामा चाहिँ सानो देखिएको होला है ठुलै छ खोला चाहिँ ए यो यो खोलामा नि लगभग एउटा भनौँ न बाँस चाहिँ पुरानो भनौँ आधी चाहिँ दिन्छ है हो यता पनि छ है यताबाट नि आएको छ मैले चाहिँ अघि त्यसैबाट गरेको थिएँ है त्यही चाहिँ फुल रड मात्रै युज गरेर फिसिङ गर्न आँटेको थिएँ है एकछिन गरेँ पनि तर माछा चाहिँ परेन अब फेरि म यहाँ गरेछु है त्यो ठाउँमा अनि यता चाहिँ बल्छीहरू ढुङ्गामा बाँधेर बगाउँदैछु चारो हालेर त्यो भिडियो पनि म तपाईँहरूले देखाउनेछु है अब हेर्दै गर्नु होला चाहन्छु माछा पर्छ पर्दैन अनि साथीहरू तपाईँहरूले कसरी फिसिङ गर्नुहुन्छ होइन त्यही तपाईँहरूको अनुभवहरू कमेन्ट बक्समा कमेन्ट छोड्नु नभुल्नु होला म फिसिङको लागि हुकहरू रेडी गर्दै गर्छु तपाईँहरू हेर्दै गर्नु होला है त्यो साथीहरू म यस्तै हुक रेडी गर्ने है खान्छु है तपाईँहरू भिडियो हेर्दै गर्नु होला मसँग चाहिँ साइज साइजको हुकहरू छन् है हुक त टन्दैछ है तर खोइ फिसिङ चाहिँ गर्न सकेको छैन है साथीहरू किन ब्लोर हान्दा छ यही हुक चाहिँ ढाकेर देखाउने छु होइन Thank you.
ल है साथीहरू, भोक रेडी भइसक्यो है। अब म चाहिँ यो भोक चाहिँ थाल्न गइरहेको छु। जे मिल्छ क्या हो, फेरि अर्को पनि फाल्न गइरहेको छु है। म अर्को हुक पनि रेडी भइसकेको छ। त्यही भयो क्या, टाक्कै छेउ भयो क्या, कालिम्पोङ फेरि युज भयो छ। फेरि अर्को खाना ट्राई गर्छु है। अर्को चाहिँ म यहाँ तल फाल्दैछु, यो बगेको पानीमा यसमा म यतैबाट फाल्दैछु। यहीँ राखेर होइन, त्यही सायद फाल्ने थियो। गएको साथीहरू, मेरो साउन्ड सुन्नेखे कि सुन्ने हेर्ने त्यहाँ, मैले तिनवटा हुक पनि थापेर भेट्छ कि। अब म फुल रट खेल्नेछु होइन, हेर्दै गर्नु होला। होइन अलि साथीहरू, मैले चाहिँ तिनवटा हुक थापेँ, माछा पर्छ पर्दैन त्यो म तपाईँहरूलाई भिडियोमा देखाइहाल्नेछु होइन। अब चाहिँ फेरि यहीँनिर पुल रड फिसिङ गर्न गइरहेको छु, भिडियो हेर्दै गर्नु होला है त्यो। र भिडियो के कस्तो लागिरहेको छ कमेन्ट गर्नु होला।
है साथीहरु यसमा त पर्यो यस्तो छ है अहिले चाहिँ साथीहरू थुप्रै घाम चर्किरहेको है हो अघि यहाँनिर रड पनि हेलेँ फुल रड पनि हेलेँ माछा खासै लागेन अब फेरि म यहाँनिर ट्राई गर्छु है सानो पानीमा पर्छ या पर्दैन त्यो म भिडियोमा देखाइहाल्छु हेर साथीहरू आजको फिसिङ भिडियो पनि यति नै होइन माछा चाहिँ एक दुईवटा मरेको थियो त्यो चाहिँ तपाईँहरूलाई देखाउन सकेन है एक्लै एक्लै हुँदाखेरि चाहिँ अलि अब फिसिङ पनि गर्ने अनि भिडियो पनि गरिदिने भिडियो गर्न त समस्या हुँदो रहेछ है तपाईँहरू देख्न सक्नुहुने चाहिँ आज आजको माछा भनेको है त साथी आजको भिडियो तपाईँहरूलाई के कस्तो लाग्यो होइन तपाईँहरूले कसरी चाहिँ फिसिङ गर्नुहुन्छ तपाईँहरूको अनुभवहरू कमेन्ट बक्समा भन्नुहोला ल है साथीहरू म चाहिँ अब घर जान लागेको है माछा भनेको त्यस्तै हो गयो माछा मारेर झिक्दाखेरि हो भिडियोहरू चाहिँ तपाईँहरूलाई देखाउन सकिनँ है यसको लागि क्षमा चाहन्छु र अर्कोचोटि साथीहरूसँग मिलेर अलि राम्रो तरिकाले भिडियो गरेर तपाईँहरूलाई देखाउने कोसिस गर्नेछु है अहिलेलाई त्यस्तै भइगयो साथीहरू मौसम पनि आहा देख्न सक्नुहुनेछ बिहानमा आउँदाखेरि एकदमै होइन पुरै पानी पर्ला जस्तो थियो अहिले पुरा टिलिटिल घाममा पश्चिममा फलामु लागेको छ है तर पनि यस्तै मौसम नै ठिक हुन्छ पानी पर्न लागेको भन्दा है यो घाममा आउँदाखेरि पक्क भिडियो गर्नलाई नि राम्रो ल है त साथीहरू आजलाई भिडियो यति नै अर्को भिडियोमा भेट्ने बाचा गर्दै आजको भिडियो नै है टुङ्गाउन चाहन्छु र आजको कोड रहेको छ 001 साथीहरू है यो कोड चाहिँ कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला 001 ताकि तपाईँहरूले यो कोड कमेन्टमा लेखिदिनु भयो भने मलाई बट इङ्ग्लिस आउँदैन है साथीहरू मलाई भिडियो बनाउनलाई चाहिँ के भन्छ कस्तो माग पेटमा माग के भन्छ साथीहरू कमेन्ट गर्छ तपाईँहरूले कमेन्ट गर्नु मलाई यस्तो हाँसे हाँसे बोल्ने मान्छे भोलि त र फेरि बोल्न पनि आउँदैन है पहिलोचोटि बोलेर भिडियो बनाउँदैछु के कस्तो लाग्यो भिडियो कमेन्ट गरिदिनु होला
साँच्ची मैले तपाईँहरूलाई कोड भनेको थिएँ है 001 यो कमेन्ट यो चाहिँ कमेन्ट गरिदिनु होला बाँकी तपाईँहरूले यो कोड कमेन्टमा ल्याइदिनु भयो भने मलाई खुबै भिडियो बनाउन मोटिभेट गर्नेछ है तपाईँहरूलाई तपाईँहरूसँग अर्को भिडियोमा किल त छायो मलाई ए के होला ल है त के हुँदैछ अरे यार मलाई चम्कायो आफ्नै चाँझा त्यहाँ आफैलाई आफूलाई सो लाएर यार छत्तु भुल्न गयो नि हो मेरो साउन आयो क्या होइन भिडियो अन्तिम गर्छु भन्न भन्दै झन्डा नै बढे बढेछ ओ कति मिनट पुग्यो ल है त साथीहरू त्यही नै हो है कुरो अर्को भिडियोमा भेट्ने बाचा गर्दै आजलाई अन्त्य गर्न चाहन्छु